जस्तै फेरि आएँ अथवा अर्थात् तेस्रो पटक यस पटक म एक्लै आएको छैन हामी आएका छौँ र यो हप्ता अथवा आउने हप्ता हाम्रो रक्षाबन्धन थियो र तीज आउँदैछ हामी यही तीजको बारेमा चर्चा गर्न आएका छौँ यस पटक तीज र तीजमा निस्किएको गीतहरूको बारेमा चर्चा गर्न आएका छौँ एकचोटि थुप्रै निस्केका गीतहरूमध्ये तिजका गीतहरूमध्ये भन्नु पऱ्यो तिजका गीतहरूमध्ये हामीले केही एउटा दुइटा स्याम्पलको रूपमा छानेर राखेको गीतहरू झलक हेरिसकेपछि सबभन्दा पहिला त्यो पहिलो गीत हामीले जुन देखाएको थियौँ नि त्यो गीतको बारेमा चर्चा गरौँ थोरै त्यो गीतले तपाईँलाई व्रत नबस्नुहोस् घोडाको पानी नखानुहोस् र नक्कल चक्कल पारेर चाहिँ पार्टी प्यालेसमा गएर दरहरू नखानुहोस् भन्ने किसिमको सन्देश दिएछ त्यो गीत बजारमा आइसकेपछि ए हाम्रो धर्म र संस्कृतिमा भएको कुराहरूलाई नगर भनेर एक थरी मान्छेहरूले त्यो गीतको व्यापक विरोध गर्न थाले र त्यसको गायिकालाई धम्क्याउन थाले किन यस्तो गीत राखिस् तैँले व्रत नगर भनेर हुन्छ हाम्रो संस्कृति हाम्रो धर्ममा भएको कुरोलाई तैँले नगर भनेर भन्ने भनेर उनीहरूले विरोध गर्न थाले र गायिका लेखक र सङ्गीतकारलाई धम्क्याउन थाले धम्क्याएपछि बाध्य भएर त्यो यसपालिको तिजमा नो व्रत भनेर जुन गीत उत्पादन गरेको थियो कम्पनी त्यो कम्पनीले बाध्य भएर त्यो गीत चाहिँ लुकाउनु पर्यो अथवा सार्वजनिक रूपमा देखाउन नमिल्ने गरेर प्राइभेट रूपमा मात्रै देखाउने पर्ने गरेर देखाउन मिल्ने गरेर राख्नु पर्यो अनि जुन दोस्रो गीत आयो नि यो दोस्रो गीत हामीले झलकमा देखाएको दोस्रो गीतले के भनेको थियो सेलरोटी पकाउने भारी पकाउने र गिलास ठोक्काउने त्यो गीत जब बजारमा आएपछि त्यो गीत भाइरल भयो अरे एउटा नौ व्रत गोडाको पानी नखाने भन्ने र जुन गीत आयो त्यसलाई धर्म संस्कृति बिगार्यो भनेर गीतलाई बन्द गर्न बाध्य पारियो र अर्को गीत जुन आयो त्यो गीतलाई चाहिँ गएर पार्टी प्यालेसमा गएर गिलास ठोकाउने भनेर जुन एउटा सजधजपूर्ण तरिकाले आयो त्यो चाहिँ भाइरल भयो अरे त्यो पहिलो गीत पनि अलिअलि त भाइरल भएपछि मान्छेहरूले विरोध गर्न थाले संस्कृतिको संस्कृतिलाई बिगारेको भनेर विरोध गरेर उ गर्न थाले त्यसमा भएको कुरो चाहिँ एउटा मुख्य कुरो चाहिँ घोडाको पानी नखाउँ र सजधज गरेर नहिँडौँ अथवा नक्कल झक्कल पारेर दर खाने काम चाहिँ नगरौँ भन्ने सन्देश थियो किन विरोध गर्नु पर्यो होला जस्तो लाग्यो र यसो सम्झिने कुरो नै हो मान्छेको तर्क नै हो है त्यो गीतको गीतकारले अथवा रचनाकारले के भनेछ त्यहाँ भन्दाखेरि घोडाको पानी नखाइदिनुहोस् घोडाको खानी पानी खाने भनेको श्रीमतीले श्रीमानको हो त्यो तिजको व्रतको दिनमा श्रीमतीले श्रीमानको घोडाको पानी खाने हो 365 दिन एक वर्षमा हुन्छ त्यो एक वर्षमा मध्ये एक दिन चाहिँ श्रीमानले चट्ट श्रीमतीलाई घोडाको पानी खुवाएर म त तेरो श्रीमान पो हुँ भनेर गजक्क फुलेर बस्न पाउने दिन अथवा शेर बन्न पाउने दिन त्यो एक दिनलाई पनि नगर भनिदिएपछि पुरुषहरू रिसाएन त नत्र अरू कुनै कारण छ त रिसाउनु पर्ने त्यही भएर रिसायो होला फेरि महिलाहरूले किन रिसाए त भन्दाखेरि श्रीमानलाई फकाएर हुन्छ धम्काएर हुन्छ किनेर थुपारेको चाहिँ त्यो गहना अनि साडी लुगाहरू लाएर पार्टी प्यालेसमा गएर साथीहरूलाई देखाउन नपाएपछि महिलाहरूलाई रिस उठेन त अनि त्यो रिस उठेपछि महिलाले पनि विरोध गरे पुरुषले पनि विरोध गरे अब हेर्नु न धर्म र संस्कृति भन्नेहरूले पनि व्रत नगर भनेर भनी भनेर विरोध गरे
त्यसो भएपछि सोफिया बहिनी अप्ठ्यारोमा पर्नु भयो भने त तपाईँले निकालेको गीतले नत्र त्योभन्दा अरू कुनै कारण छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस् त फेरि एकचोटि त्यो नो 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 व्रत भन्ने गीत एकचोटि फेरि अलिकति गीतको कुरा गरौँ। दोस्रो गीत जुन अघि हामीले झलकमा देखाएका थियौँ नि दोस्रो गीत, त्यो गीत त अब किन भाइरल भयो होला भन्ने पनि त्यो गीतको बारेमा पनि सोचेँ मैले। अनि सोच्दाखेरि मलाई के लाग्यो भने त्यसको त्यो गीतमा भएको पहिरन, हाउभाउ र उही गिलासले गर्दा त यही कुराहरूले गर्दा त भाइरल भयो होला जस्तो मलाई लाग्यो। नभए त्यहाँ अरू भाइरल हुनुपर्ने अरू कुराहरू के थियो भन्ने कुरो, न सन्देश कुन सन्देश थियो अथवा कुन तिजको परम्परागत तिजको व्रतको संस्कृति बचाउने कुन कुरा थियो भन्ने मैले यसो घोरिएर हेरेँ, केही पनि देखिनँ। यो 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 गीतको बारेमा म एकैछिनमा छोटो एकैछिनमा फेरि अलिकति चर्चा गरौँला। अहिले मेरो एकजना साथी आइ आउनुभएको छ, साथीलाई सोधौँ है त, उहाँले गीतहरू यो तिजको गीतहरू कतिको हेरिरहनु भएको छ, के गरिरहनु भएको छ, म एकचोटि हेरौँ है त उहाँको कुरा। सुनिलजी सुनिलजी, यो महिलाहरूको पर्व तिज पर्व आइरहेछ, तपाईँ कतिको गीत हेर्नुहुन्छ महिलाहरूको यो तिजको गीत? दाइ नमस्कार। नमस्कार। तिजको गीत त हेरिन्छ दाइ, होइन अब अरू दिनमा चाहिँ चाडपर्वको बेला यस्तो कार्यक्रमको बेला हेरिन्छ, अब अहिले लकडाउन भएको हुनाले विशेष गरेर अझ बढी नै हेरिएको छ, हेरिराख्छु। हेर्नुहुन्छ त्यसमा अहिले आएको यो गीतहरू छ नि, यो आएको गीतहरू कस्तो लाग्छ? गीतहरू त आफ्नो आफ्नो पक्षमा सबलाई राम्रै लाग्छ होला, होइन अब गीतकार सङ्गीतकारहरू सबैलाई। तर चाहिँ एउटा चाहिँ मेरो मनमा लागेको कुरा के भने, जस्तै धर्म संस्कृति परम्परालाई चाहिँ मिचेर जस्तै अपमान गरेर हेला गरेर होच्याएर गर्नुभन्दा आफ्नो मौलिकतामा गर्दा राम्रो हुन्छ होला। अब गीतको बारेमा चाहिँ अब टिका टिप्पणी गर्नुभन्दा पनि आफ्नो संस्कृतिलाई धर्मलाई बिर्सिने काम कसरी गर्नु भएन भनेपछि, अहिले बजारमा चाहिँ हाम्रो धर्म संस्कृतिलाई बढावा दिने भन्दा यसलाई होच्याएर हाम्रो धर्म संस्कृतिलाई होच्याएर अपमान गर्ने खालका गीतहरू पनि आएका छन् भन्न खोज्नु भएको हो? त्यो पनि एउटा भयो। त्यसैमा अब मान्छेहरूले आफू पपुलर हुनको लागि जे बोल्दा पनि हुन्छ भन्ने किसिमको भ्यू बढाउनलाई पनि हुनसक्छ। हस् धन्यवाद। धन्यवाद। सुनिलजीको कुरा सुन्नुभयो नि, मैले बुझ्न नसकेको कुरो हो यो एक नम्बरको जुन छ नि, अहिले अघि हामीले पहिलोचोटि देखाएको गीत नो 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 व्रत प्लिज भन्ने त्यो गीतले चाहिँ धर्म संस्कृति बिगार्यो रे। अनि यो दोस्रोचोटि देखाएको हामीले गीत जुन छ नि गिलास ठक्काउने भन्ने गीत, त्यो गीतले चाहिँ के गर्यो भनेर कसैले पनि भनेको छैन अझसम्म कि, अनि त्यसले संस्कृति बिगार्या हो कि सपार्या हो कि थाहा छैन, तर त्यसले चाहिँ कहाँनिर संस्कृति जोगायो कहाँनिर धर्म संस्कृति धर्म जोगायो भन्ने कुरो मैले चाहिँ बुझ्न सकेको छैन, कसरी जोगियो भन्ने कुरो मैले चाहिँ बुझ्न सकेको छैन। किनकि धर्म र संस्कृतिको जुन ठेकेदारहरू छन् तिनीहरूले त्यो गीतको बारेमा केही पनि भनेका छैनन्, मानव उनीहरू नै आधिकारिक हुन्, उनीहरूले धर्म र संस्कृतिको बिगार्यो भनेपछि बिग्रिएको हो, बिगारे त्यसले बिगारेकै हो भनेर ठोकुवा गरिदिनुपर्छ हामीले, र उनीहरूले केही पनि नबोलेपछि हामीले पनि बोल्न हुँदैन अथवा हामीले आफ्नो धारणा बनाउन हुँदैन। के हाम्रो तिजको संस्कृतिमा तिजको धार्मिक महत्त्वमा गीतको यस्तै पहिरन, यस्तै हाउभाउ र यस्तै लय अथवा स्वर अथवा के भन्ने त्यसलाई गीतले मनाउने चलन हो र? थाहा छैन मलाई के हो। ल हेर्नुहोस् त यो फेरि एकचोटि हेर्दा हेर्दै म एकजना बहिनीलाई, मेरो पछाडि आएको बहिनीलाई देख्दैछु, शान्ति बहिनी उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि म रोकेर सोधिहाल्छु है। अब नेपाली महिलाहरूको चाड तिज आयो, तिजको गीत हेर्ने सुन्ने गर्नुभएको छ?
गर्छु नि मन लाग्छ मलाई मन पर्छ तर म सुन्छु तीजको बेलामा दर खाने गोडाको पानी खाने पनि गर्नु भएको छ अ त्यो आफ्नो खुशी हो हैन म गर्छु मेरो श्रीमानको गोडा फोर्छ भनेर धुन पठाउँछु अनि म खान्छु हे ठट्टा नगर्नुस् न दर पनि खानुहुन्छ खान्छु नि किन पार्टी प्यालेसमा गएर खानुहुन्छ कि घरमै खानुहुन्छ हामी घरमै खान्छौ घरमै बनाएर खानुहुन्छ हजुर त्यो पार्टी प्यालेस प्यालेसमा कहिले खानु भएको छ खाएको छ नि साथीहरूसँग त पार्टी प्यालेसको मिठ स्वादिलो कि आफ्नो परिवारसँग बसेर खाँदाखेरिको स्वादिलो हुन्छ मलाई चाहिँ परिवारसँग बसेकै खाएको राम्रो लाग्छ ए अनि त्यसो भए अहिले बजारमा आएको यो गीतहरू पनि हेर्नुभयो होला विशेष गरी म तपाईँलाई दुईवटा गीत सोध्न चाहन्छु एउटा चाहिँ यो नो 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 व्रत भनेर आइमाईहरूले व्रत बस् सरी महिलाहरूले व्रत बस्नुहुन्न के गोडाको पानी खानुहुन्न भनेर भन्ने एउटा गीत आएछ अर्को चाहिँ के अरे गिलास ठोकाउने गिलास ठोकाए नठोकाए त यो मजै आउँदैन चाडपर्वको भन्ने गीत आएछ यस्ता गीतहरूको बारेमा तपाईँलाई के भन्नुहुन्छ त्यो चाहिँ यस्तो हो हेर्नु त्यो कसैले के गिलास ठोकाउने अनि यस्तो गर्ने व्रत नगर्ने भनेर नगर्ने गर्ने होइन यो आफ्नो परम्परा हो होइन अनि त्यसमा चाहिँ आफ्नो फ्यामिलीलाई जस्तो राम्रो हुन्छ आफ्नो फ्यामिलीको खुसीको लागि जे राम्रो हुन्छ हामीले त्यो गर्ने हो भनेपछि यसपालि पनि व्रत बसेर घर परिवारसँगै दर खाने शान्ति बहिनीको पनि कुरा सुनिहाल्नु भयो होइन धर्म र संस्कृतिको जो ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले पनि अब सोच्ने बेला आयो कि हाम्रो पुरातन अथवा पहिलादेखि जुन चलिआएको धर्म संस्कृति छ त्यसमा भएका नराम्रा पक्षहरूलाई अथवा वैज्ञानिक आधार लिएर यो राम्रो पक्ष यो नराम्रो पक्ष भनेर तुलना गरेर अथवा नराम्रा पक्षहरूलाई यो नराम्रो पक्ष हुन् यो नराम्रो पक्षलाई परिमार्जित गरेर यसरी यो धर्म र हाम्रो धर्म र संस्कृतिलाई अझ राम्रो परिमार्जित रूपमा संरक्षण गर्न सकिन्छ भनेर संरक्षण गर्ने हो वा एकैचोटि पश्चिमा देशहरूको संस्कृति जस्तो डान्स बार स्टाइलमा यो तीजको संस्कृतिलाई पनि लाने हो मैले यति कुरा गर्दा गर्दै एकजना आमा आमैलाई पनि मैले आमैलाई पनि मैले देखिरहेको छु आमै आमै चाहिँ नभनिहाल्नु कि फेरि एकचोटि रिसाइहाल्ने हो कि है त्यो दिदी भनौँ तपाईँ अब यो महिलाहरूको पर्व तिज आइरहेछ तिजको गीत गाउनुहुन्छ गाइने नगाइने के भयो तिमीलाई तपाईँ त रिसाउनु पो थाल्नु भयो नरिसाउनुहोस् न भन्नुहोस् न तपाईँ गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन गाउँथ्यौँ नि गाउन त हाम्रो पालामा लो एउटा गीत गाइदिनुहोस् न त अहिले पनि गाउन त गाउँथ्यौँ हामीले गाएको गीत कसले सुन्छ र अहिले सबैजना पार्टी प्लेसमा गएर गिलास ठोकाउने जस्ता गीतहरू गाउन थालेका छन् ए तपाईँले पनि त्यो गिलास ठोकाउने भन्ने गीत त हेर्नु भएछ नि त अर्को पनि एउटा छ नि त्यो नो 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 व्रत भन्ने त्यो गीत अहिलेको गीतहरू कस्तो लाग्छ तपाईँलाई कसैले गीत गाएर कसैले ताली ठोकेर यसो गर उसो गर भन्न पाइँदैन अब हुँदैन पनि पाइँदैन पनि मेरो कुरा यति हो मैले तिनैजनासँग कुरा गरेँ तिनैजनालाई सोधेँ सुनिल भाइ शान्ति बहिनी र कमला दिदी तिनैजनाको कुराले मैले के बुझेँ भने हाम्रो धर्म संस्कृति परम्परालाई बचाउनुपर्छ जोगाउनुपर्छ र राम्रो पक्षहरूलाई मात्रै समेट्नुपर्छ नराम्रो पक्षहरूलाई समेट्नु हुँदैन तर यो भन्दैमा कसैलाई लागेको विचार अथवा कसैले ठानेको कुराहरूलाई चाहिँ वर्जितै गर्न बन्देजै गर्न वा निषेधै गर्नुपर्छ भन्ने होइन यदि हामीले राम्रो कुराहरूलाई मात्रै अवलम्बन गर्न थाल्यौँ र त्यसैलाई अझ परिमार्जित बनाउन थाल्यौँ भने नराम्रो कुराहरू केही छिन आए पनि त्यो आफै हराएर जान्छ ल हेर्नुहोस् त एउटा यसपालिको तिजमै निस्केको एउटा कस्तो राम्रो लयको कस्तो राम्रो वेशभूषाको यो गीत अहिले हामी संसारैभरि कोरोनाको कहरमा बाँचिरहेका छौँ कोरोनाको कहरले गर्दा दिदीबहिनीहरू साथीसङ्गीहरू भेट भएर तीज मनाउन पनि पाइरहनु भएको छैन तर प्रविधि छ प्रविधिले गर्दा उहाँहरू जोडिएर एक आपसमा नाचगान गर्न सक्नुहुन्छ गाउन सक्नुहुन्छ त्यसैले उहाँहरूले गीत पनि त्यस्तै बनाउनु भएको छ यसपालिको हाम्रो तीज इन्टरनेटमा हेर्नुहोस् त कति मजासँग गीत गाउनु भएको छ कति मजासँग नाच्नु भएको छ तपाईँहरू हेर्नुहोस् है त यही गीतमा हाम्रो दिदीबहिनीहरू पनि यसो नाच्न खोज्नु भएको छ त्यो पनि मिलाएर हेरिदिनुहोस्